Okay, good morning everyone. Here again. Welcome back to sanamlimbuvlogs. लास्ट दिन हो आज चाहिँ लास्ट दिन भन्दा पनि अब जानु आँटेको नाम्चीलाई छोडेर नाम्चीलाई बाई बाई भनेर सो लास्ट अन्तिम नाम्चीको यो घाम ताप्दिएको नि हो यो इग्नोर दिस यो लुगाहरू चाहिँ इग्नोर गर्नु है यो अहिले सुकाइरहेको छ त्यहाँ पनि हाल्नु न कहाँ तल प्रभात दा ल्याउनु आइरहेको छु प्रभात दासँग जाने नि त अब चाहिँ ल यहाँ आउनुहोस् न एकछिन पानी खानुहोस् नाम्ची गएको अब चाहिँ टुर सकियो होइन म चाहिँ घरतिर लागेको अनि गाउँघरमा पनि यस्तो दसैँको अब उयो भइसक्यो होला दसैँ आइसक्यो नि त एन्ड ह्याप्पी दसैँ भनेर मेरो भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु है इन्जोय अलट होइन मजा गर्नुहोस् खट्टुहरू अलिक कम्ती खानुहोस् त्यस्तो झैझगडाहरू नगर्नुहोस् एकदमै राम्रोसँगले इन्जोय गर्नुहोस् है दसैँ ल यो दसैँलाई चाहिँ सो ह्याप्पी दसैँ टु एभ्री वान है अब चाहिँ लागेको है ल वा घाम ओके बाई बाई नाम्ची धन्न हाम्रो प्रभात दादा आएर चाहिँ ढुक्कै भयो मलाई घरैबाट यसरी पाउँदा त खुसी लाग्छ नि त अब घरसम्मै हो नि त प्रभात दा पनि सिङ्लाकै हुनुहुन्छ त्यही भएर घरसम्मै गाडी पाउँदा चाहिँ आई फिल सो ह्याप्पी एन्ड ब्लेस्ड क्या नाम्ची बजार चाहिँ यो हो लास्ट भ्यू देखाइदिइरहेको एन्ड आई फिल सो ह्याप्पी हियर ल मजा लाग्यो मलाई पनि नाम्ची घुमेर नाम्ची एकदमै राम्रो ठाउँ सफा ठाउँ होइन मजा लाग्यो क्या मजा जे होस् यो टुर मजा आयो यताबाट चाहिँ राबङ्लाहरू जान्छ रहेछ ल मजा आयो जे होस् नाम्ची घुम्नु नाम्चीमा बसेर ल अब चाहिँ दसैँ आइसक्यो घरमा पनि बस्नु पर्यो होइन पाखा मात्रै कति भनेर नि जाम्पो भइदियो त यो बोलाएर ढिलो यो चाहिँ जोरथाङ रोडै अब यहाँदेखि चाहिँ जोरथाङ जाने रोड ल आजको यो भिडियोमा चाहिँ त्यस्तो चाहिँ होइन यो म रुटहरू चाहिँ देखाउँदै भ्यूहरू देखाउँदै जान्छु है यहाँबाट चाहिँ हामी सिधै जानुपर्छ लेफ्ट यहाँदेखि चाहिँ सुरु भयो हाम्रो यात्रा खास अब चाहिँ नाम्ची छोडेको चाहिँ फेरि तलसम्म गएको रहेछ नि है यहाँ तलसम्म यही पहिरो तल्लो बाटोसम्म ए हो भो फेरि हेप्पी त्यो चुच्चोहरू परेको हुन्छ है गाडीहरू त काचककुचुक गाडीहरू त म त पुरा डर लाग्छ यस्तो हिँड्नु त्यो आज गाडीतिर जान्दा क्या ढुङ्गा लडी आयो भने भनेर अब काचककुचुक हुन्छ नि अन्त गाडी त अहिलेको झन् गाडीहरू एकदमै पातला हुन्छ क्या माथिको पहिरो चाहिँ यहाँसम्म आएको रहेछ नि त है लद्दाखको भाइ है बाटो लद्दाख जानै पर्दैन आजकल सिक्किममै लद्दाख भएको छ माथिको पहिरो चाहिँ हेभी ठुलो गएको रहेछ यो पहिरो चाहिँ पानीहरू पर्दाखेरि थाहा पाउँछ नि क्या हौ डर चाहिँ त्यति छ पनि लाग्छ पहिला
उयो बाटोहरू त भर्खर भर्खर बन्नेको ओह्रालो सिलगढी खेल्ला जस्तो त्यो उयो बाटो हो यो ओह्रालो छ ए अँ चिप्लिन्थ्यो पानी पर्दा छ नि बिडर लाग्दो हुन्छ फेरि पानीहरू पानी पनि बेसी छ नि त यतापट्टि चाहिँ यो पानी चाहिँ यहाँ बग्थ्यो बुझ्यौ रोडमा अन्त माथि काम चल्दैछ कन्स्ट्रक्सन अन्त त्यो कन्स्ट्रक्सन चल्दाखेरि चाहिँ के हुन्छ त्यो माटो धुलोहरू उठ्छ नि सबै यता बग्थ्यो ए अन्त पुरा चिप्लो क्या हो म पहिला आउँदा नि यो चाहिँ पुरा चिप्लै थियो यो बाटो अहिले अलिक अब रेनी सिजनमा चाहिँ साह्रो पर्छ है बाइकमा चाहिँ अब हामी त हिल एरियामा बस्ने बानी भएर अब मान्छेहरू भएर अब लाइक के जस्तो पनि लाग्दैन तर अब बाहिरबाट आउँछ नि मान्छेहरू यस्तो बाटोहरू देखेकै त हुँदैन माया लाग्दो हुन्छ नि उनीहरू त बिजोक हुन्छ नि हो नि यस्तो बाटो देखेकै हुँदैन उनीहरूले मलाई पनि छिट्टो आइपुगेको जस्तो लाग्यो मलाई जोरथाङ आइपुग्यो ल यताबाट चाहिँ जोरथाङ जान्छ यो चाहिँ अक्कर ब्रिज जोरथाङको मेन ब्रिज ल के बिग्न गाडी अहिले सबै यही बाटो हिँड्छ र है टिस्टा उयो भएकोदेखि सब यो बाटो हिँडेर चाहिँ गाडी बेसी हुन्छ क्या के भन्नुभएको तपाईँले के भन्नुभएको अहिले ए जाम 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 गाडी बेसी भए चाहिँ सब यही बाटो हिँड्छ नि त अहिले कि चलो चलो नयाँ बजार आइपुग्यो ल अब चाहिँ यो चाहिँ नयाँ बजार है के हाल्नुहुन्छ अब गरम हेभी भयो है गरम ज्याकेट तात्यो अन्त मैले त झन् बाइकमा क्या चिसो त्यही त भनेको जाम हेभी रहेछ जाडो हुन्छ भनेर उयो पनि लगाएको थियो कि सर्टहरू पनि हेभी जाम रहेछ होइन अहिले सबै यो बाटो हिँड्छ कि त्यो टिस्टाको त्यो उयोले गर्दा फ्लडले गर्दा पहिलातिर त नहिँड्ने पनि यस्तो जाम हुन्छ नि त अहिले सबै यो मेन रोड भयो कि त्यही भएर यस्तो बिघ्न जाम हुँदो रहेछ अब जाम मैले पनि फर्स्ट टाइम देखेको है जोरथाङमा जाम तर अहिलेसम्म देखेको थिइनँ मैले एकपल्ट देखेको थिइनँ अब त्यो छोटो सानो तिनो हुन्थ्यो तर यतिको चाहिँ लामो अम्बो है ब्रिजदेखि अन्त यहाँ माथिसम्म त तल ब्रिजदेखि जाम हो यहाँ माथिसम्म रहेछ ब्रिजमा त केही त्यस्तो थिएन त है जाम हुने खालको त है त्यो ट्राफिकले गर्दा हौ ल हाम्रो प्रभात दा चाहिँ एकदमै पार्लरको एक्सपिरियन्स हुनुहुन्छ हेयर स्ट्रेटदेखि लिएर के गर्नुहुन्छ हेयर कलर सबै गर्नुहुन्छ है प्रभात दालाई तपाईँहरूले पनि बोलाउन सक्नुहुन्छ है घरमै ल अलिकति होइन उयो गरिदिइहाल्छ दाम काम अलिक कम्तीमै एक्सपेन्सिभ त्यस्तो एक्सपेन्सिभ होइन लोकल हो लोकललाई सपोर्ट गर्नुपर्छ हो प्रभात दाले पनि लोकललाई सपोर्ट गर्नुपर्छ लोकलले पनि प्रभात दा लोकललाई सपोर्ट गर्नुपर्छ नि त त्यही भएर प्रभात दालाई बोलाउन चाहिँ सिङ्ला घरले हेर्नु हुँदैछ भने चाहिँ सिङ्लादेखि पाखा पनि जानुहुन्छ
एकदम ए लु एकदम सिङ्लादेखि पाखा सबै ठाउँ जानुहुन्छ है प्रभात दा बोलाउनुहोस् है बोलाउनुहोस् अब दसैँ आयो केटीहरूले गर्छ नि प्रायः चाहिँ कपाल स्ट्रेट कुनै के कुनै हो त्यस्तो हो अहिले त हामी चाहिँ गर्दैन केही म चाहिँ गर्दिनँ अब ओ यो चाहिँ हावा हो है प्रभात दाले हावा दिँदैछ नि फेरि हामी चाहिँ म चाहिँ जे छु आइ भ्याप्पी जे छु ठिकै छु ह्यान्डसम चाहिँ छुइनँ काले छु ह्यान्डसम मान्छेले त्यसै भन्छ क्या हो जो ह्यान्डसम छैन नि त्यसले चाहिँ म ह्यान्डसम छु भन्छ कि अब जो मान्छे ह्यान्डसम छ ह्यान्डसम त हुन्छ नि रियलमा त्यो मान्छे चाहिँ म ह्यान्डसम छुइनँ भन्छ हो खै बात गर्दै गर्दै आइपुग्यो ला बन्द छ क्या यो ब्रिज त बन्द पो हुन्छ है अहिले टाइम यसको मेन्टेनेन्स कि के हुँदैछ अरे कि बन्द हुन्छ नि यो चाहिँ बोर्डर हो हाम्रो बेङ्गाल र सिक्किमको कि तर यो ब्रिजको मेन्टेनेन्स हुँदैछ भनेको सुनेको थिएँ बन्द छ क्या यो ब्रिज चाहिँ अहिले सबै हिँडेकोले गर्दा क्या मेन्टेनेन्स गर्दै रहेछ कि ऊ पर त्यही भएर जाम ए जानु दिँदैन रहेछ नि त पर भने म त यहाँबाट छोड्नु पर्यो हामीलाई के गर्नु अब पर भन्यो भने त यताबाट छोडिदिन्छ नि पर भन्यो भने त यताबाट छोडिदिन्छ नि 9 बजी हिँडेको होइन नाम्चीबाट 10:30 भएछ अहिले चाहिँ 10:30 मा चाहिँ आइपुगेछु यहाँनिर चाहिँ राममाङ ब्रिजमा चाहिँ तर अनफर्चुनेटली मैले कता कता सुनेको थिएँ कि यहाँ प्रभातको अनुहार देखाइदिउँ ह्यान्डसम चाहिँ यसलाई भन्छ नि खास प्रभात के भन्नु हौ तिमीलाई यो चाहिँ मेन्टेनेन्स हुँदै रहेछ अनि अब चाहिँ 1:30 मा खोल्छ अरे 10 बजीदेखि त्यति बजीसम्म चाहिँ बस्नुपर्ने यहाँ केही न केही भयो त त्यस्तो छिटो आएको र नआएको त है ऊ माथि काम गर्दै रहेछ नि त यहाँ माथि ऊ माथि चढेर सो यही हो हाम्रो राममाम खोला माथि श्री खोलाको उताबाट बगेर आउँछ यो खोला चाहिँ मैले अस्ति देखेको कि यहाँनिर चाहिँ काम हुँदै रहेछ रेडी भयो त हौ हिँडेर जाला जस्तो भयो त अब सिङ्ला त यहाँबाट त नि यहाँनिर काम हुँदै रहेछ नि त हो अन्त चाहिँ रोकिरहेको रहेछ ल यसरी जाँदैछ है बल्ल बाइक चाहिँ छिर्नु दियो कि यस्तो भइरहेको रहेछ है त लु ब्रिजको मेन्टेनेन्स हुँदै रहेछ जतिजना पनि यो बाटो हिँड्नु हुँदैछ भने लगभग 10 बजीदेखि मेन्टेनेन्स स्टार्ट हुन्छ रहेछ 10 बजीदेखि 12 बजीसम्म चाहिँ नआए पनि भयो त्योभन्दा छिटो त्योभन्दा ढिलो चाहिँ आउँदा हुँदै रहेछ है र त्यस्तो रहेछ त्यहाँबाट आफ्टरनुन पनि सायद गर्छ होला आफ्टरनुनको टाइमिङ चाहिँ याद भएन वेलकम टु सिङ्ला यहाँदेखि चाहिँ नछोड्नु है हातहरू अहिले यो चेपो ठोकिन्छ हात नचोड्नु चेपो ठोकिन्छ अहिले ल यहाँदेखि चाहिँ आफ्नो गन्तव्य सुरु भयो है अब माथि पुग्नुपर्छ
फाइनली वी रिच्ड थ्याङ्क यू सो मच ल एकदम यो यहाँ भेट्छौँ सेफली पुऱ्याइदिनु भएकोमा बो क्या दामी थिएन है यहाँ जोरथाङ यहाँ माथि हो नाम्ची चाहिँ यो माथिको डाँडा वा यहाँबाट आइपुग्यो फाइनली होम सो मजा आयो है धन्न मैले चाहिँ रुमबाटै बाइक पाएर चाहिँ ढुक्कै लाग्यो एउटा कुरा चाहिँ त्यो होइन अनि अर्को कुरा चाहिँ मजा लाग्यो क्या नाम्ची जति दिन बसेँ जति दिन घुमेँ दामी ठाउँ अघि पनि भने दामी ठाउँ मजा लाग्यो सो मजा लाग्यो मजा आयो सो आयो घर पुगेँ यो भिडियो त्यस्तो थिएन जस्ट त्यो रुट देखाएको थिएँ आएको मेरो प्रबद्ध होइन त्यहाँ ब्रिजमा चाहिँ एकदमै लामो बस्नु पऱ्यो भोक लाग्यो क्या पुरा सो अहिलेसम्म हेर्नु हुँदैछ भने थ्याङ्क यू सो मच फर वाचिङ यो भिडियो यहाँ एन्ड गर्छु है बाई बाई फेरि भेट्नुपर्छ नेक्स्ट भिडियोमा ल